साथीहरू, आज म तपाईहरुलाई फोटोशपबाट प्रोफेसनल तरिकाले कुनै पनि स्कुल अथवा कलेजको स्टुडेन्टको लागि क्यारेक्टर सर्टिफिकेटको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। नमस्कार साथीहरू, म एमके मोक्तान र तपाईं हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, अब लागौँ हामी आजको भिडियो तर्फ। सबैभन्दा पहिले तपाईं आफ्नो फोटोशप खोल्नु होला। जस्तै म यहाँनिर मेरो फोटोशप खोल्छु। फोटोशप खोलिसकेपछि तपाईं यहाँनिर क्रिएट न्यूमा क्लिक गर्नु होला। क्रिएट न्यूमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा न्यू डकुमेन्टको लागि एउटा इन्टरफेस खुलेको छ। त्यसपछि यहाँनिर तपाईं प्रिन्टमा आउनु होला। प्रिन्टमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर A4, यहाँनिर A4 मा क्लिक गर्नु होला। A4 मा क्लिक गरेपछि तपाईले यहाँनिर ओरिएन्टेसनमा गएर यसलाई ल्यान्डस्केप बनाइदिनु होला। ल्यान्डस्केप बनाइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो अटोमेटिक यहाँनिर साइजहरु आइसकेको छ र तपाईको यहाँनिर रेजुलेसन छ। रेजुलेसनले तपाईले 300 राख्दिनु होला र कलर मोडमा तपाईको यहाँनिर RGB कलर रहेको छ। र यहाँ तल तपाईले देख्न सक्नुहुन्छ CMYK, ग्रे स्केल लगायतको अन्य कलरहरु पनि रहेको छ। यो मध्येमा हामी दुईटा कलर युज गर्ने गर्छौं। फर्स्टमा रहेको चाहिँ यहाँनिर RGB कलर र सेकेन्डमा रहेको चाहिँ CMYK कलर। यदि तपाई क्यारेक्टर सर्टिफिकेटलाई डिजाइन गरेर चाहिँ तपाई प्रेसमा पठाउन चाहनुहुन्छ भने तपाईले यहाँनिर CMYK कलर चुज गर्नु होला र तपाई आफ्नै प्रिन्टरमा यदि कलर प्रिन्टरमा आफ्नै अफिसमा प्रिन्ट गर्न चाहनुहुन्छ भनेदेखि तपाईले RGB कलर चुज गर्नु होला। जस्तै मैले यहाँनिर RGB कलर चुज गरिदिन्छु र त्यसपछि म यहाँनिर क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा A4 साइजको एउटा डकुमेन्ट क्रिएट भएको छ। सो साथीहरु, अब हामी यहाँनिर सर्टिफिकेट अथवा क्यारेक्टर सर्टिफिकेटको डिजाइनको लागि यहाँनिर कन्टेन्टहरु लिएर आउँछौं। त्यसको लागि सबैभन्दा फर्स्टमा म यहाँनिर टेक्स्ट टुलमा जान्छु र टेक्स्ट टुलमा गएर यहाँनिरबाट म यहाँ क्लिक गर्छु। क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सानो टेक्स्ट आएको छ। त्यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले ठुलो बनाइदिन्छु। यति भएपछि फेरि म यहाँनिर इन्टर गर्छु र इन्टर गरिसकेपछि अब म यहाँनिर हाम्रो सबै कन्टेन्टहरु लिएर आउँछौं। मैले चाहिँ कन्टेन्टहरु सबै यहाँनिर वर्डमा टाइप गरेर राखेको हुनाले सुरुमा म यहाँनिर वर्डमा गएर सबै मेरो कन्टेन्टहरुलाई चाहिँ यहाँनिर फोटोशपमा लिएर कपी गर्छु है त। साथीहरु, तपाई देख्न सक्नुहुन्छ यहाँनिर मैले मेरो सबै कन्टेन्टहरु यहाँनिर फोटोशपमा पेस्ट गरिसकेको छु। यति गरिसकेपछि अब म यो फन्टहरुको अलाइनमेन्ट र यसको टेक्स्टहरु मिलाउँछु। सबैभन्दा फर्स्टमा म यहाँनिर यो स्कुलको जुन माथि फन्ट छ त्यसमा क्लिक गर्छु। यसमा यो टेक्स्टमा क्लिक गर्छु। यो टेक्स्टमा क्लिक गरेपछि यसको म फन्ट चेन्ज गर्छु। यसको फन्ट राख्छु म। यसको फन्ट मैले यहाँनिर एन्टिगोनी मिड रेगुलर राखिदिएँ र यसको साइज राखिदिन्छु म 40। यति राखेर मैले यसलाई इन्टर गरिदिएँ र यसको जुन यो ग्यापिङ छ यसलाई मैले 0 बनाइदिएँ। र सेम यो सबै टेक्स्टमा फेरि म एकचोटी सिलेक्ट गर्छु र सिलेक्ट गरेर यसको जुन यहाँनिर ग्यापिङ छ यसमा चाहिँ 100 आइरहेको छ। यसलाई चाहिँ मैले 0 गरेर यहाँनिर इन्टर गरिदिन्छु। र यति भइसकेपछि अब म यहाँनिर हाम्रो जुन सेकेन्ड फन्ट छ सेकेन्ड फन्टमा क्लिक गर्छु र सेकेन्ड फन्टमा क्लिक गरेर यसको जुन फन्ट रहेको छ त्यसको फन्ट चेन्ज गर्छु। त्यसरी म यहाँनिर क्यारेक्टरमा जान्छु र क्यारेक्टरमा गएर यसको फन्ट राख्छु म एल्बेडो नर्मल भन्ने फन्ट रहेको छ यसो राख्छु र यसको फन्ट साइज दिन्छु म यसलाई 20 दिन्छु र यसलाई इन्टर गरिदिन्छु। यति गरेपछि फेरि म यो फन्टलाई हल्का माथि लान्छु। अब फेरि म यहाँनिर क्यारेक्टर सर्टिफिकेट लेखेको हाम्रो फन्ट छ यो फन्टलाई चाहिँ म चेन्ज गर्छु। त्यसरी म यहाँनिर क्यारेक्टरमा जान्छु र यो बेबास न्यू भन्ने फन्ट रहेको छ यसमा मैले यो फन्ट राख्छु र यसको म फेरि यसलाई कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का ठुलो बनाइदिन्छु र इन्टर गरिदिन्छु। र यसको फन्टको साइज चाहिँ मैले यहाँनिर 34 को ठाउँमा यसलाई मैले 43 बनाइदिन्छु र इन्टर गरिदिन्छु। यति भएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यसको फन्टको साइज अनि फन्ट पनि चेन्ज भइसकेको छ। यति भइसकेपछि अब म यहाँ तल आउँछु र तल आइसकेपछि यो हाम्रो जुन फन्ट छ यसको फन्टलाई चाहिँ मैले कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसको जुन फन्ट छ फन्टलाई म चेन्ज गरिदिन्छु र यसको फन्ट चेन्ज गरेर म राखिदिन्छु यसमा एन्टिगोनी रेगुलर। तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो कन्टेन्टको पनि फन्ट चेन्ज भइसकेको छ। अब यसलाई म अलाइन मिलाउँछु। त्यसको लागि मैले यो सबै फन्टहरुलाई सिलेक्ट गर्छु। कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी
अलाइन मिलाउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर हाम्रो जुन कन्टेन्ट छ यसको चाहिँ सबै अलाइन मिलाइसकेको छु। त्यसपछि म यसलाई कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का यसरी सानो बनाइदिन्छु र इन्टर गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। यति गरिसके पछाडि यहाँनिर हाम्रो जुन यो फन्टको दुईटाको बिचको ग्यापिङ छ यो चाहिँ अलिक बढी भएको कारणले गर्दा यसमा म यहाँनिर ग्यापिङमा जान्छु र ग्यापिङमा गएर यसको चाहिँ मैले यहाँनिर फन्टको साइज जति अथवा त्योभन्दा अलिकति थोरै बढी 16 राखिदिन्छु र यसरी मैले यो ग्यापिङलाई घटाइदिन्छु। र यति गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यसको ग्यापिङ पनि घटेर आइसकेको छ। तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यसरी राखिदिएँ। साथीहरू यति भइसके पछाडि अब म यहाँनिर हाम्रो जुन लास्टको कन्टेन्ट रहेको छ यो तिनटैलाई नै सिफ्टले क्लिक गरेर हल्का माथि सारिदिन्छु र यसको जुन फन्ट छ यसलाई म घटाइदिन्छु। यहाँ क्यारेक्टरमा जान्छु र क्यारेक्टर गरेर यसको फन्टलाई चाहिँ मैले यहाँनिर 20 रहेको छ यसलाई मैले 18 बनाइदिन्छु र इन्टर गरिदिन्छु। र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो इन्टर भएर सानो भइसकेको छ। अब यो दुईटा जुन माथिको कन्टेन्ट र यो तलको फन्टलाई मैले यसरी ड्र्याग गरेर सिलेक्ट गरिदिन्छु र यसरी अलाइन मिलाइदिन्छु। सेम यसलाई पनि मैले सुरुमा यसरी नै अलाइन मिलाइदिन्छु र यो तिनटैलाई नै सिलेक्ट गरेर यसको बिचको पनि यसरी अलाइन मिलाइदिन्छु। साथीहरू यति भइसके पछाडि यो हाम्रो जुन तलको फन्ट छ यसलाई मैले हल्का माथि लगेँ र यो हाम्रो जुन माथिको कन्टेन्ट छ यसलाई मैले तलतिर ल्याएर ड्र्याग गरिदिएँ र यो क्यारेक्टर सर्टिफिकेट लेखेको जुन फन्ट छ यसलाई पनि मैले तल ल्याइदिएँ। र यति भइसके पछाडि अब फेरि म यहाँनिर हाम्रो फोटोको लागि एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु र रेक्ट्याङ्गलमा क्लिक गरेर यसमा यसरी एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। यति भइसके पछाडि अब म यहाँनिर हाम्रो स्कुलको जुन लोगो छ त्यसलाई एड गर्छु। त्यसलाई फेरि मैले यसलाई यति हाम्रो टेक्स्टलाई ड्र्याग गरेर सिलेक्ट गरेर हल्का यता साइडमा ल्याइदिएँ र त्यसपछि म कन्ट्रोल ओले ओपन गर्छु र यहाँनिर मैले डेस्कटपमा सर्टिफिकेटभित्र यो जुन हाम्रो लोगो छ यसलाई अगाडि नै राखेको हुनाले यसलाई म ओपन गर्छु र यसको जुन लेयरमा जान्छु र लेयरमा गएर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरेर यो लोगोलाई म यहाँनिर डिजाइन यो हाम्रो सर्टिफिकेटमा लिएर आउँछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो जुन लोगो छ यो पनि यहाँनिर एडजस्ट भइसकेको छ। यति भइसके पछाडि अब यहाँनिर म जुन हाम्रो फन्ट छ यो फन्टको कलर चेन्ज गर्छु। सबैभन्दा फर्स्टमा यहाँनिर क्यारेक्टर सर्टिफिकेट लेखेको फन्टमा क्लिक गर्छु र यहाँनिर क्यारेक्टरमा जान्छु र यसमा ब्ल्याक कलर छ यसमा मैले रेड कलर राखिदिन्छु र ओके गरिदिएँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसमा हाम्रो कलर एप्लाई भइसकेको छ। अब म यहाँनिर माथि हाम्रो जुन स्कुलको नाम छ त्यसमा चाहिँ यहाँनिरबाट मैले स्कुलको लोगोमा रहेको जुन कलर छ त्यसलाई आई ड्रपर टुलले यहाँनिरबाट ड्रप गर्छु र सिलेक्ट गरेर यो जुन हाम्रो टेक्स्ट रहेको छ स्कुलको नाम लेखेको टेक्स्ट त्यसमा क्लिक गर्छु र अल र डिलिट प्रेस गरेर यसमा मैले कलर एप्लाई गरिदिन्छु। यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो जुन तलको कन्टेन्टमा जान्छु र कन्टेन्टमा पनि सेम मैले यही कलरलाई अल र डिलिट प्रेस गरेर यहाँनिर एप्लाई गरिदिन्छु। साथीहरू यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कलर पनि एप्लाई भइसकेको छ। यस पछाडि यहाँनिर हामीले जुन फोटोको लागि एउटा रेक्ट्याङ्गल क्रिएट गरेको छौँ यो रेक्ट्याङ्गलको चाहिँ यहाँनिर मैले बोर्डर मात्रै राख्छु। त्यसको लागि मैले यहाँनिर सिलेक्सन टुलमा जान्छु र डाइरेक्ट सिलेक्सन टुलमा क्लिक गरेर यसको जुन फिल छ यसलाई मैले नो फिल गरिदिएँ र यसको स्ट्रोक छ स्ट्रोकमा चाहिँ मैले यहाँनिर 3 अथवा 5 राखिदिन्छु र यसरी इन्टर गरिदिन्छु र यसको जुन कलर छ यसमा मैले यहाँनिर येल्लो एप्लाई गरिदिन्छु र यसरी नै मैले यतिको गरेर राखिदिएँ। यति भइसके पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै कन्टेन्टहरू आइसकेको छ। अब यहाँनिर म एउटा बोर्डर एड गर्छु। त्यसको लागि मैले कन्ट्रोल ओ प्रेस गर्छु र यहाँनिर मैले अगाडि नै यहाँनिर बोर्डर डाउनलोड गरेर राखिसकेको हुनाले यो बोर्डरलाई ओपन गर्छु। ओपन गरेर यसको म लेयरमा जान्छु र राइट क्लिक गरेर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र यो हाम्रो जुन बोर्डर छ यसलाई मैले ड्र्याग गरेर हाम्रो यो डिजाइनमा लगेर जान्छु र यसलाई मैले क्लिक गर्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले अलाइन मिलाइदिन्छु र यसरी अलाइनमेन्ट मिलाइसकेपछि कन्ट्रोल डीले डिसिलेक्ट गरेर यसलाई मैले डिसिलेक्ट गरिदिन्छु। यति भइसके पछाडि म यहाँनिर हाम्रो बोर्डरमा क्लिक गर्छु र बोर्डरमा क्लिक गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का सानो बनाइदिन्छु र इन्टर गरिदिन्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले फेरि अलाइन मिलाइदिन्छु यसरी र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। साथीहरू यो बोर्डर यदि तपाईँहरू डाउनलोड गर्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सन लिङ्कमा
यसको डाउनलोड लिङ्क दिएको छु, त्यसबाट तपाईँले डाउनलोड गरेर आफ्नो डिजाइनमा हाल्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ फाइनली हाम्रो क्यारेक्टर सर्टिफिकेटको डिजाइन कम्प्लिट भइसकेको छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।